लगानीमा 100 करोड 200 करोडमा बनाएको हिन्दी फिल्महरू हाम्रो नेपाली फिल्महरूको अगाडि यहाँ लाग्छ अनि हाम्रो कम्पिटिसन कोसँग भइरहेको छ हाम्रो कम्पिटिसन हिन्दी फिल्मवालाहरूसँग भइरहेको छ सो आई होप चलचित्र सङ्घ नेपाल फिल्म इन्डस्ट्री उहाँले यस्तो मोमेन्ट स्टार्ट गरोस् कि हिन्दी फिल्म सेम डेमा लागोस् किनकि यदि उहाँहरूलाई हाम्रो नेपाली फिल्म के भन्छन् टेलिभिजनमा सेम डे ल्याउनलाई आपत्ति छ भने लेट अस डू द्याट प्रयास अफकोर्स यसको लागि नेगोसिएसन गर्न सकिन्छ 10 दिन 15 दिनपछि टेलिभिजनमा लगायो भने आई एम स्योर चलचित्र सङ्घलाई आपत्ति हुँदैन होला तर यसको लागि यु हेभ टु सिट अन द टेबल एन्ड डिस्कस एन्ड कम आउट विथ द पोजिटिभ रिजल्ट सो आई होप यु हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको लेट्स all always dream think be positive about the Nepal film industry हिन्दी फिल्म रिलिज भएको बेलामा आई फिल सो हर्ट किनभने उहाँको आफ्नो मार्केट ठाउँ छ रिलिज गरेर पैसा कमाउने ठाउँ नेपालमा पनि आएर उहाँहरूले हाम्रो नेपाली फिल्मलाई धेरै प्रब्लम हुन्छ बिकज अफ हिन्दी फिल्मको मेकिङले गर्दा यो गर्दा सो मेरो त्यही रिक्वेस्ट हो आई होप हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको कुरा सो आई होप यु विल लभ नेपाली चलचित्र एन्ड प्लिज यदि हामी नेपाली फिल्म इन्डस्ट्रीको एक्टर टेक्निसियन्स कोही मार्फत केही गल्ती भएको छ भने सकभर त्यसलाई नेगेटिभिटीमा नलिएर गएर हामी दर्शकहरूको माझमा पोजिटिभ लेखिदिनु भयो भने आई थिङ्क हाम्रो इन्डस्ट्री विल सर्भाइभ फर मेनी इयर्स थ्याङ्क यू सो कमिङ एन्ड लभिङ हाम्रो मनभित्र नेपाली चलचित्र थ्याङ्क यू सो मच सो हाम्रो त्यो वास्तविक रहँदैन त्यो हामीलाई अनुभव छ विगत धेरै वर्षदेखि यो चलचित्र क्षेत्रमा रहँदै आएको अवस्थामा त्यो अनुभव हामीले भोगिरहेका छौँ त्यही अनुभवको आधारमा नेपाल चलचित्र सङ्घले त्यो निर्णय गरेको हो पक्कै पनि सुन्दा अप्रिय लाग्न सक्छ अहिले तत्काल यो जुन किसिमको यो एकै दिन विद्युतीय सञ्चार माध्यमबाट नेपाली चलचित्र प्रदर्शन गर्ने परिपाटी सुरु भएको छ तत्कालको लागि केही चलचित्रहरूलाई पक्कै फाइदा छ किनभने अहिले डिमान्ड बढी छ सप्लाई कम छ किनभने कतिपय राम्रो चलचित्रहरूले नदिने भन्ने घोषणा पनि गर्नुभएको छ त्यसकारण पनि अहिलेको अवस्थामा विद्युतीय माध्यमबाट चलचित्र एकै दिन प्रदर्शन गर्ने कुरामा डिमान्ड हाई छ त्यसकारण पनि त्यो व्यापारिक संस्थाले बढी पैसा दिइरहेको छ अहिले लाग्छ निर्माता सुरक्षित हुन्छ हामीले बढी पैसा पाउँछौँ हो तत्कालका लागि 10 वटा 12 वटा चलचित्र 6 महिना 5 महिना ती चलचित्रहरूलाई फाइदा पक्कै हुन्छ तर हाम्रो नेपालमा अत्याधिक मात्रामा चलचित्रहरू बन्छन् एकै सप्ताहमा 2टा 3टा 4वटा 5वटा समयसम्म पनि नेपाली चलचित्रहरू रिलिज भइरहेको अवस्था छ त्यसैले पनि यति धेरै भद्रगोल हुन्छ त्यो रिलिज हुने समयमा कि कुन चलचित्र राम्रो हो कुन चलचित्र नराम्रो हो राम्रो चलचित्रहरू नराम्रोको भिडमा पनि नचलिरहेको अवस्था सिर्जना भइरहेको छ त्यो अवस्थामा जब भोलि ती डिटिएचहरूमा विद्युतीय सञ्चार विद्युतीय को माध्यमबाट चलचित्र प्रदर्शन गर्ने सवालमा पनि त्यहाँ होडबाजी सुरु हुन्छ हाम्रा नेपाली चलचित्र निर्माताहरूको होडबाजी जब सुरु हुन्छ पक्कै पनि म पनि एउटा व्यापारी हो म पनि एउटा निर्माता हो हल सञ्चालक हो वितरक हो अथवा अन्य व्यवसाय गरिरहेको व्यक्ति भएको नाताले मलाई अनुभव के छ भने जब कुनै ठाउँमा डिमान्ड भन्दा सप्लाई बढी हुन्छ त्यो अवस्थामा व्यापारिक संस्थाले सस्तोमा किन्ने अवस्था आउँछ त्यही अवस्था भोलिका दिनमा डिटिएचहरूमा विद्युतीय माध्यमहरूमा पक्कै पनि आउँछ त्यो अवस्थामा निर्माताहरूलाई नै घाटा हुन्छ हिजोको दिनमा जब टिभीको भिडभाड थिएन मलाई याद छ मैले चेलीबेटी निर्माण गर्दाखेरि 2045-46 सालतिर टिभीमा गीत बजाउन दिँदाखेरि 25,000 रुपियाँ एउटा गीतको दिन्थ्यो हामीलाई गीत बजाए बापत आज यति धेरै टिभी माध्यमहरू आयो यति धेरै हामीले चाहिँ फिल्महरूको गीतहरू यति धेरै हामीसँग भयो अहिले गीत बजाउनको लागि हामीले पैसा दिनुपर्छ त्यो अवस्था भोलिका दिनमा ती विद्युतीय माध्यमहरू पनि पक्कै आउँछ हामीले नेपाल चलचित्र सङ्घले विद्युतीय माध्यमबाट चलचित्र प्रदर्शन गर्न पाउनु भनेर भनेका छैनौँ
यो अलिकति भ्रम चाहिँ हाम्रा केही सञ्चार माध्यमका साथीहरूलाई परिरहेको छ, केही निर्माताहरूलाई परिरहेको छ। हामीले के भनेका छौँ भने कम्तीमा 2 हप्ता 3 हप्ताको ग्याप राखेर तपाईँहरूले नेपाली चलचित्र दिनुहोस्। त्यो भयो भने तपाईँहरूको हलमा आउने दर्शक पनि उत्तिकै हुन्छ, घरमा हेर्ने दर्शक पनि उत्तिकै हुन्छ। राम्रो फिल्मको लागि, नराम्रो फिल्मको लागि त जहाँ देखाए पनि केही हुनेवाला छैन। राम्रो फिल्म दर्शकले हलमा हेरिसकेपछि पुनः डिटिएचहरूमा आयो भने उहाँहरूले फेरि पटक पटक गरेर त्यो फिल्म हेर्नुहुन्छ। यसरी दोहोरो फाइदा हुन्छ। होइन भने नेपालमा विदेशी चलचित्रहरू सेम डे रिलिज हुने अवस्था छ, अहिलेसम्म छ, कालान्तरसम्म रहला। नेपालको परिवेश हेर्ने हो भने त्यो रोक्न सक्ने अवस्था नेपाल सरकारको चाहिँ छैन। त्यसकारण पनि विशेष गरेर हिन्दी फिल्म अझ भन्ने हो भने, स्पष्ट रूपमा भन्ने हो भने हिन्दी फिल्महरू सेम डे यहाँ रिलिज हुन्छ। अनि भोलिका दिनमा नेपाली चलचित्र, किनभने हिन्दी चलचित्रहरू त डिटिएचमा रिलिज हुँदैन, अनि नेपाली चलचित्रहरू घरमा बसेर हेर्ने रिलिज चलचित्र, अनि विदेशी चलचित्र रिलिज चलचित्र हलमा गएर हेर्ने वातावरणको सिर्जना हुन्छ। अहिले नहोला, तत्काललाई केही पनि फरक पर्दैन। तत्काल सेम डे रिलिज गरे पनि 5% मात्रै दर्शक घट्ला, तर अन्ततः गर्दा गएर 60 देखि 70% नेपाली चलचित्र हेर्ने दर्शक हलसम्म नआउने स्थिति पक्कै हुन्छ। त्यो हाम्रो विगतको अनुभव हो। किनभने पुराना चलचित्र देखाउँदा पनि विगतमा हलहरूमा दर्शक कमी भएको अनुभव हामीलाई थाहा छ, साङ्ग्रिला च्यानल भएको बेलामा। त्यसकारण यो के हो भने हाम्रो निर्माता साथीहरूले क्षणिक आनन्दको लागि, क्षणिक स्वार्थको लागि, क्षणिक केही फिल्महरूलाई फाइदा हुन्छको लागि भनेर कृपया यतातिर नगइदिनु भयो भने पक्कै पनि नेपाली चलचित्र उद्योग स्थापित हुन्छ भन्ने मलाई लाग्छ। हामीले चलाउन नपाउने भनेर भनेका छैनौँ। यहाँ कतिपय अलि यो भन्नै पर्ने अवस्था आयो, किनभने अहिले वर्तमान अवस्थाबाट अन्यको स्थिति आएको हुनाले केही साथीहरूले के भनिरहेको छ भने, मैले अस्ति स्ट्याटस हेरेँ, एकजना पत्रकार भाइले चाहिँ मित्रले चाहिँ के लेख्नुभयो भने सुक्को लगानी नगरिकन खाना पल्केकाहरू भनेर हलवालालाई भन्नु। अचम्म लाग्छ, नबुझिकन किन लेख्ने। म उदाहरण दिन्छु। तपाईँहरूसँग भएको मोबाइल तपाईँहरूले आफूले पैसा तिरेर किनेको, तपाईँहरूले सिम कार्ड किन्दाखेरि तपाईँहरूले पैसा तिरेर किन्नुपर्छ। अनि मोबाइल जब कुरा गर्नुहुन्छ नि, त्यो पैसा कसलाई तिर्नुपर्छ? कि एनटिसीलाई तिर्नु पऱ्यो कि एनसीलाई तिर्नु पऱ्यो? भन्न सक्नु पऱ्यो यो मोबाइल पनि मेरै हो, यो सिम पनि मेरै हो, तँलाई किन पैसा तिर्ने भन्न सक्नु पऱ्यो। तर त्यो होइन नि, किनभने उसले नेटवर्क प्रयोग गरे बापत एनसिएल र एनटिसीलाई पैसा तिरेको छ। त्यसै गरी हलवाला भनेको नेटवर्क हो। तपाईँहरूले फिल्म बनाउनुहुन्छ, तपाईँहरूले फिल्म वितरण गर्नुहुन्छ, तर चलाउनुहुन्छ हाम्रो नेटवर्क मार्फत भनेपछि हामीलाई पैसा तिर्नुपर्छ। यो कुरा व्यापारिक कुरा हो। यो कुरा बुझ्दिन हुन म सञ्चारकर्मी मित्रहरूलाई अनुरोध गर्दछु। खालि भ्रममा परेर कि चाहिँ खालि हलवालाले चाहिँ मार्यो, हल यहाँ एउटै कुरा के छ भने म पनि निर्माता हो, मैले 11वटा चलचित्र निर्माण गरेको छु। मलाई लाग्छ अहिले नेपाली इन्डस्ट्रीमा सबभन्दा पुरानो निर्माता जसले निरन्तर चलचित्र बनाइरहेको छु त्यो म हो। म यो बडा गौरव साथ भन्न सक्छु। मैले 2045 सालमा चेलीबेटी बनाएको थिएँ र अहिलेसम्म म निरन्तर चलचित्र बनाइरहेको छु। म पनि निर्माता हो, म वितरक पनि हो, म चलचित्र प्रदर्शक पनि। मैले पीडा बुझेको छु, सबैको पीडा छ। एउटा कुरा के बुझ्नु पर्यो हामी चलचित्र कर्मीहरूले भने फिल्म चल्यो सबैले कमाउँछ, फिल्म चलेन कसैले पनि कमाउँदैन। चलचित्र नचल्दाखेरि हलवाला र वितरकले कमाउँछ भन्ने भ्रम जुन हाम्रो सबै चलचित्र कर्मीहरूलाई छ त्यो गलत हो। र यहाँ के भनिन्छ भने अस्ति एउटा डाइरेक्टरले पनि स्ट्याटसमा लेख्नु भएको थियो 27% हाम्रो हातमा पर्छ भनेर। व्यापारिक ऊ के हो भन्ने कुरा नै थाहा छैन हाम्रो कतिपय साथीहरूलाई। जबसम्म हामी चलचित्र निर्माताहरू व्यवसायिक हुँदैनौँ तबसम्म यस्ता किसिमका भ्रमहरू, यस्ता किसिमका चाहिँ अन्योलताहरू रहिरहन्छ। एकदम निर्माताको हातमा 50% पर्छ सिङ्गल थिएटरमा। हाम्रो हिसाब गर्ने जुन निर्माताले बुझेको छ त्यो नै गलत छ। ग्रसको कुरा गर्नुहुन्छ, हामीले ग्रसमा कुरा गर्दैन। हामीले प्रवेश शुल्क जुन चलचित्र हलमा हामी फिल्म हेर्न गइन्छ त्यहाँ 2वटा हुन्छ। एउटा प्रवेश शुल्क हुन्छ, एउटा भ्याट हुन्छ, एउटा स्थानीय कर हुन्छ, अनि एउटा चलचित्र विकास शुल्क जुन नेपाली फिल्ममा लाग्दैन। भ्याट र स्थानीय कर अनि प्रवेश शुल्क हुन्छ। त्यो भ्याट र स्थानीय कर भनेको न हलवालाको न निर्माताको, त्यो सरकारको। त्यसकारण त्यसमा दाबी गर्नु भनेको त्यो व्यापार नबुझ्नु। त्यसकारण दाबी भनेको प्रवेश शुल्कमा मात्रै हुन्छ। यो कुरा पनि हाम्रो सञ्चारकर्मी मित्रहरूले बुझ्नुपर्छ, हाम्रो चलचित्रकर्मी मित्रहरूले बुझ्नुपर्छ। र त्यो प्रवेश शुल्कमा
50% सिंगल थिएटरमा चाहे 100 दिन लागोस् 50% हिसाबले पाउने गर्नुहुन्छ हो। मल्टिप्लेक्समा केही फरक छ, त्यो आफ्नो आफ्नो व्यवसाय हुन्छ। मल्टिप्लेक्समा 50, 42, 38, 37 र 30 भन्ने छ, त्यो यहाँ मात्रै होइन, विभिन्न देशहरूमा पनि यही परिपाटीमा मल्टिप्लेक्समा चलचित्रहरू चलिरहेका हुन्छ। व्यापारिक अवस्था बुझिसकेपछि त्यो कुरालाई एउटा भ्रमको खेती चाहिँ गर्नुहुन्न भन्ने मलाई लाग्छ। र हाम्रो निर्माताहरूले बुझ्नु भएको छ, उहाँहरूले हस्ताक्षर पनि गर्नुहुन्छ एग्रिमेन्टमा, गएर मल्टिप्लेक्समा बिना हस्ताक्षर चलचित्र चल्दैन, बरु सिंगल थिएटरमा बिना चाहिँ अग्रिमेन्ट चाहिँ फिल्म चल्छ, मल्टिप्लेक्समा बिना अग्रिमेन्ट चलचित्र चल्दैन। उहाँहरू अग्रिमेन्ट गर्नुहुन्छ, उहाँहरू रेडी हुनुहुन्छ 50%, 42%, 38, 37% र 30 मा उहाँहरू रेडी हुनुहुन्छ, चलाउनुहुन्छ, पैसा लिनुहुन्छ, अनि फर्केर आएर पनि गाली गर्नुहुन्छ। यो त इमानदारी त भएन। तपाईहरूले हामी निर्माताहरूले चलचित्र बनाइसकेपछि हाम्रो चलचित्र राम्रो छ भने अहिले पनि कतिपय चलचित्रहरूले एमजीमा चलचित्रहरू दिइराख्नु भएको छ हलहरूलाई। एमजी भनेको मिनिमम ग्यारेन्टी 1 लाख एमजी छ भने 1 लाखको सेयर भएन भने घरबाट हामीले दिनुपर्छ, अनि 1 लाख भन्दा बढी भएपछि अनि त्यसपछि बाँडफाँड गर्ने भन्दा त्यहाँ हलहरूलाई कति पीडा छ।